कविता भूकम्प 2072 शिखरिणी छन्द कवि ऋषिराम पाण्डेय सुर कवि स्वयंकै अनायासै धक्का महसुस भयो संशय बिना सबै तरसे भागे पछि पछि थिए चप्पल बिना कराए चिच्याए सब जति थिए आकुल बनी सबै हल्लेका थे घर रुखहरू व्याकुल बनी ढले सारा बस्ती नयन अघि हाम्रै कति कति बन्यो आकाश जम्मै धुलकण गई बादल सरी बित्यो होला झन्डै मिनट यसरी एकलयमा डराएका भन्थे प्रलय बरो किन्न जगमा धरा हल्यो सारा दिनभर परा कम्प कति हो कसैले जान्थेनन् कति कति त्यहाँ कम्पन भयो सबै देख्दा हामी पनि अलि बढी भावुक भयौँ सबैलाई हेर्दै सहज हुन आह्वान पनि गर्यौँ सुन्यौँ हामीले बस्दै खबर क्षतिको तन्मय भई कतै भत्केका थे भवन त कतै मन्दिर कति कठै त्यत्रो ठुलो खति धरहरा टुक्री ढल्यो मरे मान्छे थुप्रै जति पनि थिए भित्रतिर जो भयो बेला सन्ध्या अनि सबजना छटपट गरे कसैले खानाको तरखर गरे प्लास्टिक ढुँडे निकाले भत्केका घर छिरी ठिटा सामल सबै पकाए थे खाना सबतिर मिली आपत कठै सुत्यौँ सँगै हामी जति पनि थियौँ आपस मिली कहाँ निद्रा लागोस् जमिन सित काप्थ्यो मन पनि झनै पानी बर्स्यो तब दुख अहो दोब्बर भयो यसै सारा रात्रि नयन दुई खुल्ला गरी बित्यो कट्यो रात्रि सारा जनतन गरी उम्कन गयो गयो अर्को धक्का विचलित भयौँ होस गुम भो ससाना धक्का त छिन छिन गए थे कति कति यसै बस्ता मान्छेहरू भ्रमित भई तरसिरहने बसा यी भो मेरो सबजनसँगै तिन दिनको गए कोठा खोली त्यसपछि भने साहस बढ्यो म एक्लै कोठामा अरू त सब नै बाहिर थिए कतै ठुलै धक का सहनु छ कि भन्ने डर दिए बसे कोही महिनौ भर पनि यसै संकट खपी गरेम हामीले सक्ने जति सब मिली मद्दत पनि गयो तेस्रो धक का विचलित भयौँ आखिर तक भयो यो के यस्तो प्रकृति यसरी दुखित किन भयो यो के यस्तो प्रकृति यसरी दुखित किन धन्यवाद।